मेरो एउटा साथी छ, साथी छ। नमस्कार, कार्यक्रम मेरो एउटा साथी छ सिजन 2 मा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आजको यस कार्यक्रममा मसँग त्यस्तो अतिथि द्वय हुनुहुन्छ जो नेपाली गीत सङ्गीतको लोकप्रिय व्यक्तित्व हुनुहुन्छ। सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष सङ्गीतकार महेश खड्का र पहिलो नेपाली तारा गायक दीपक लिम्बू। उहाँहरूसँगको रमाइलो कुराकानी आजको कार्यक्रम मेरो एउटा साथी छमा। स्वागत छ दुवैजनालाई। थ्याङ्क यू दाजु। धन्यवाद। के छ हालखबर दीपकको? ठिक छ दाइ। के छ महेशजीको हालखबर? ठिक छ भन्नुपर्छ। हाम्रो भेट कति वर्ष अगाडि भएको थाहा याद छ तपाईँलाई? 20 वर्षभन्दा त बढी भयो। मलाई आज यसो हेर्दाखेरि कता कता होइन माइकल ज्याक्सन जस्तो देखियो होइन? यहाँदेखि उता यहाँदेखि यता चाहिँ नजाउँ होइन, त्यो ड्रेसअप चेन्ज छ। त्यहाँदेखि तलतिर त म पुरै लोकमा छु होइन। माइकल ज्याक्सन हुन्न, त्यो मेरो चाहिँ अब हाउभाउमा डान्सहरू हेर्नु भने भाइहरू धेरै हाँस्नुहुन्छ होइन। मेरो टिपिकल डान्सहरू कहिलेकाहीँ म देखाउँछु होइन। कहीँ कतै कतै त्यो कपाल बेरिएर यो कुनै पार्टमा आउँदाखेरि चाहिँ खत्रै थियो उहाँको कपाल। अब यति थियो होइन, यति थियो। अब अगाडिको कपाल कर्ली भएर 2-4वटा चाहिँ यता झर्थ्यो क्या। अनि त्यो साइडबाट तपाईँको त्यो साइडबाट हेर्दाखेरि त देखिन्थ्यो दाइलाई। अलिकति बुझौँ न यहाँहरूको सम्बन्धको कुरा। पहिला दाइबाट जाओस् अनि मात्रै म बोल्छु। दीपक लिम्बू एउटा गायक भनेर मैले चिनेको थिइनँ। म एउटा कस्तो मान्छे भने टेलिभिजन पनि धेरै हेर्दिनँ थिएँ त्यति बेला। म व्यस्त थिएँ। रियालिटी सोहरू पनि म त्यति धेरै हेर्न भ्याउँदैन थिएँ। बेलुकी 8, 9, 10 बजेसम्म रेकर्डिङ हुन्थ्यो। बिहानै उठेर फेरि म कम्पोजिसनको लागि जान्थेँ। दिनभरि रेकर्डिङहरू हुन्थे। त्यसो हुँदाखेरि म त्यति रियालिटी सो हेर्दिनँ थिएँ। तर दीपक लिम्बू नेपाली तारामा भाग लिइरहेको अवस्था रहेछ। म पुतली सडकमा मेरो अफिस थियो र त्यो अफिसमा चाहिँ पहिलोचोटि एउटा यस्तो युवा, हँसिलो युवा मेरो अफिसको भित्र प्रवेश गरेर नमस्कार दाइ भन्यो। अनि मैले परिचय मागेँ। दीपक लिम्बू पहिल्यैदेखि नै बोलाइलो के, हँसिलो बोलाइलो मान्छे। दाइ नमस्ते, म दीपक लिम्बू पानी पनि दिँदै गर्छु होइन। आइपुग्यो। अनि त्यसपछि भाइ भन्नुहोस् किन आउनुभयो, के छ कसो छ भन्दै गर्दा म यसरी नेपाली तारामा म कन्टेस्टेन्टको रूपमा छु, अहिले प्रतियोगितामा भाग लिइरहेको छु। मलाई उदित नारायण झा दाइले गाएको माया बसेछको आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है भन्ने गीतको मलाई ट्र्याक चाहियो दाइ भने। ओहो, म फेरि यस्तो मान्छे कि मैले अहिलेसम्म कति गीत गरिसकेँ, 1500भन्दा बढी गीत गरिसकेँ। मसँग कुनै गीतको आफूसँग ट्र्याक हुँदैन। मसँग मैले त्यो रेकर्ड राखिनँ। त्यो हुँदा चाहिँ मलाई गाह्रो भयो दीपक भाइलाई त्यो गीत दिनको लागि। तर विभिन्न कतैबाट चाहिँ परिचालन गरेर अब प्रोड्युसरहरू, अरू साथीभाइहरू सबैतिर चाहिँ खोजेर त्यो ट्र्याक मैले दिएको थिएँ दीपक लिम्बूलाई। कति वर्ष अगाडि हो यो? 62 को हो यो, 2062। 16 वर्ष भइसकेछ। 16 वर्ष त भइसक्यो। तपाईँको सङ्गीतमा कतिवटा गीत गाइसकेको छ होला दीपकले, याद छ? मेरो सङ्गीतमा 100 भन्दा बढी गाइसकेको छ। पहिलो थोरै त्यो सठिक भेट चाहिँ अलिकति बिर्सिनु भयो। सिम्फोनिक स्टुडियोमा थियो। त्योभन्दा अगाडि म नेपाली तारा 2062 मा कन्टेस्टेन्टको रूपमा त्यहाँ भिड्नुभन्दा अगाडि म केही गीतहरू गरौँ भनेर एकपल्ट काठमाडौँ आउँदाखेरि सिम्फोनिक स्टुडियोमा चाहिँ त्यहाँ जाँदाखेरि हामीले दाइसँग सठिक रूपमा भेटघाट भएको थियो त्यतिखेर। अनि अल्गो मान्छे, ओभरकोट लाउनुहुन्थ्यो, कोठे सर्ट लाउनु भएको थियो, अनि गर्लफ्रेन्ड भेट्ने कपाल त्यही त छोटो, जस्तै अहिले तपाईँको जतिको छ त्यतिकै कपालको छोटो। त्यो हिसाबले भेट्दाखेरि मैले एउटा केही गीत सुनाउँदा, अरूलाई सुनाउँदाखेरि उहाँले पनि त्यो रुममा प्रवेश गर्नुभएको थियो। अनि सुन्दाखेरि राम्रो रहेछ भनेर जस्ट एउटा अनौपचारिक मात्र कुरो भएर सिद्धियो। तर वास्तवमा उहाँको म एकदमै ठुलो फ्यान पनि थिएँ, छु र अहिले पनि होइन, सदैव हुनेछु। थ्याङ्क यू भाइ। अब किनभने मेरो घर सुनसरी प्रकाशपुर, त्यो बेला मै पनि उहाँको गीत मलाई फिल्मी टाइपको गीतहरू, आधुनिक गीतहरू जति राम्रो छन् छँदैछन्, तर फिल्मीले अझ मलाई रमाइलो लाग्ने। अनि
तिम्रो आँखामा के छ भन्ने कुरो त हामीले पहिला त सुनेका थियौँ, अलिअलि सुनिरहेका थियौँ। तर पछि माया बसेछ भन्ने त्यो आज मन उडेर भाग्छ भन्ने गीत आउँदाखेरि चाहिँ एकदमै राम्रो लाग्यो त्यो गीत। अब को सङ्गीतकार होला, के सङ्गीतकार होला, नामहरू रेडियोमा सुनिन्थ्यो। अनि कहिलेकाहीँ हुन्छ नि, अब साधारण घरमा बिहान उठ्यो, यताउति खाजासाजा खायो, खेततिर गयो, हलो जोत्यो, यताउति गर्दाखेरि रेडियोमा बज्दाखेरि सट्ट म घरमा आउँथेँ। उता काम छोडेर घरमा आउँथेँ अनि हार्मोनी बजाएर त्यसको नोटहरू खोज्थेँ, स्केलहरू हेर्थेँ। त्यहाँदेखिको फ्यान हो म उहाँको। अनि पछिबाट नेपाली तारामा आएँ। नेपाली तारामा आइसकेपछि भिडेँ अनि मलाई यो गीत चलचित्र राउन्डमा चाहिँ मलाई यो गीत एकदमै गाउनु मन लागेको थियो। अनि म महेश दाईलाई पुतली सडकको अहिले पनि त्यो ठाउँ चाहिँ यता कम्प्युटर बजार भनिन्छ मलाई लाग्छ, त्यसको माथि उहाँको अफिस थियो। अनि मैले गएर माग्दाखेरि उहाँले सहजै रूपमा एउटा एप्रिसिएट गर्नुभयो। आई मिन भन्नाले त्यो हिसाबले मलाई दिनुभयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दाई। त्यो पलको लागि मात्रै, अरू त धेरै छ। अब त्यो कार्यक्रममा चलचित्र राउन्ड नभएको भने भेट हुँदैन थियो क्या हाम्रो है। होइन, यो तर कहिलेकाहीँ भाग्य अथवा समय भन्ने कुरा गजब हुन्छ है। मैले केही फिल्महरूको कम्पोजिसन गरिरहेको थिएँ। त्यो चाहिँ मैले हिम्मत चलचित्रमा चाहिँ इन्डियन आइडललाई पनि गीत गाउने प्रस्ताव आयो। होइन नेपाली तारा चाहिँ किन नहुने त भनेर, अनि नेपाली तारा दीपक लिम्बूलाई नै बोलाएर कम्तीमा 2टा गीत गाउन लागेको छु मैले। मैले त्यही भएर मन पराएको र पूर्वको यो ठिट्टलाई पश्चिमकी ठिटी मन पऱ्यो भन्ने त्यो 2टा सङ्ग चाहिँ हिम्मत चलचित्रमा मैले पहिलोचोटि दीपकले पनि पहिलो चलचित्रमा गीत गाएको। पहिलो त त्यो माया बसेछको गीत आज मन उडेर भाग्छ, जुन गीतले दीपक लिम्बू तपाईँमा आज आइपुग्या हो, जुन गीत दीपक लिम्बूले पहिलोचोटि चलचित्रका लागि गायो महेशजीको सङ्गीतमा, हिम्मतको मैले त्यही भएर मन पराएको। आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ, हो आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाऊँ उनीसँगै माया लाऊँ, उनकै नजिक जाऊँ उनीसँगै माया लाऊँ। पछिबाट मैले जुन चलचित्रमा गाएँ होइन, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ कोमल अङ्ग छ, बोल्ने क्या ढङ्ग छ, नागबेली चाल छ मायाको छाल छ, साँच्चै कमाल छ, मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। वाह, साँच्चीकै त्यो गीत गाएरै होला दीपकलाई सबैले मन पराएको कि मैले त्यही भएर मन पराएको। गीतमा पनि यो रिपिट कतिचोटि छ? यो 28 चोटि छ। 28 चोटि मैले त्यही भएर मन पराएको भन्ने छ होइन। मलाई नै थाहा थिएन कि कति पटक मैले रिपिट गरेँ यो कम्पोजिसनमा होइन। दीपकलाई नै थाहा थिएन होला कि ऊ कति पटक रिपिट गाए। तर अनि त्यसपछि मलाई चाहिँ अहिले 28 पटक भन्न ठ्याक्कै किन भनेको भने धेरै इन्टरभ्यूहरूमा मैले भनिसकेको छु कि यो काउन्ट गरेर गएर सुनेर कति पटक चाहिँ रहेछ रिपिट भनेर पनि मैले सुनेँ। र पक्कै पनि आज दाजुसँगको इन्टरभ्यू सायद यो पहिलो नै हो जस्तो लाग्छ टेलिभिजनमा सँगै प्राय कम हुन्छ, यो कमभित्रमा पर्छ। मैले यसको लागि दाजुलाई धेरै धेरै आभार व्यक्त गर्नै पर्छ, रेखा फिल्म्सलाई सम्झिनै पर्छ, दीपक श्रेष्ठ डाक्टर साहब उहाँ दाईलाई पनि सम्झिनुपर्छ, डाक्टर कृष्णहरि बरालज्यू लगायत सबैलाई आदरणीय दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिनुपर्छ। जहाँबाट मेरो एउटा चलचित्र, एउटा फिल्मी एउटा चलचित्र पार्श्व गायन मेरो सुरु भयो, त्यसको लागि धेरै धेरै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। आज दाईलाई पनि एकदमै म हार्दिक नमन। थ्याङ्क यू भाइ। यो अग्रज सम्मान अहिले अलिक कम भएको हामी पाउँछौँ नि कि मान्छेहरूमा धेरैमा मपाइत्व बढी देखिया छ क्या हिट भएपछि, अघि आफू चल्न थालिसकेपछि विगतलाई बिर्सने। तर दीपकमा त्यो गुण छ जुन गुण हामी
होस् भन्ने चाहन्छ क्या। थ्याङ्क यू दाइ। किनकि अग्रजलाई सम्मान गर्ने, आफ्नो विगतलाई सम्झने, आफूलाई जसले हिजो अस्ति सहयोग गर्यो ती मान्छेहरूलाई धन्यवाद दिइराख्ने यो कमैले गर्छन् अहिले। यही गुणले गर्दा दिपक नाम अनुसार साँच्चै दिपक भएको हो। थ्याङ्क यू दाइ, त्यति भनिदिनु भयो। धेरै मान्छेले चाहिँ के भन्न सक्छन् भने मैले त सुनेको पनि छु केही इन्टरभ्यूमा केही मान्छेहरूको नाम त किन भन्नु र होइन, तर मेरै स्वरको कारणले मेरै व्यक्तित्वको कारणले मात्रै म अगाडि आएको हो भन्ने इन्टरभ्यूहरू पनि म सुन्छु होइन। कति मान्छेहरूलाई हामीले कसरी चाहिँ कस्ता कस्ता गीतहरू बनाएर दिएर कति पछि मात्रै लिएर आएका मान्छेहरूले पनि त्यस्तो खालको कुरा भन्दाखेरि चाहिँ मेरै स्वर राम्रो भएको कारणले म आएको भन्ने मान्छेहरू चाहिँ होइन। दिपक लिम्बू जस्ता गायकहरू धेरै राम्रा राम्रा गायकहरू पनि छन्, अरू पनि गायिकाहरू पनि हुनुहुन्छ, तर मेरै स्वरको कारणबाट मात्रै म माथि आएँ भन्दैनन्। र सबैलाई सम्मान गर्ने भाइको बानी जति राम्रो स्वर छ त्यो त्यति राम्रो बानी पनि मलाई मनपर्छ। मनमा लागेको के छ दिपकलाई फ्याट्ट भनिदिउँ है। महेशजीको बारेमा भनौँ त, कस्तो मान्छे हो महेशजी? महेश दाई एउटा सफा हृदय भएको मान्छे भन्न चाहन्छु। सङ्गीतकार पछि आउनुभयो होला, एउटा त्यो कति कुराहरू पछि आउँछ, तर फर्स्ट अफ अल एउटा मान्छे एज ए ह्युमन एउटा राम्रो एउटा सफा भएको मलाई लाग्छ। किनभने अरूप्रति कुभलो चिताएको त्यो किसिमको एउटा मैले कहिले पनि उहाँकोबाट सुनिनँ। राम्रो व्यक्ति हुनुभयो, त्यसपछि राम्रो सिजन आयो होला के आयो त्यो पछिको कुरा होइन, तर फर्स्ट अफ अल उहाँ एउटा राम्रो सफा एउटा मान्छे लाग्छ। ओके, एउटा असल मान्छे, असल मान्छे लाग्छ। सर्वगुण सम्पन्न त कोही मान्छे हुन्छ जस्तो लाग्दैन। उहाँका अवगुण चाहिँ के छन् जुन दिपकलाई लागेको छ र उहाँले सुधारे हुन्थ्यो? होइन, अब त्यो पर्टिकुलर यही भन्ने त छैन, तर कतिपय कुराहरूमा दाइले कति कुराहरू थोरै सानोतिनो कुराहरू केयरलेस गरे जस्तो लाग्छ कहिलेकाहीँ होइन। आफ्नो दैनिकीको कुराहरूमा त्यो चाहिँ नगरिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ। त्यति मात्र लाग्छ होइन, अरू कुरा त सबै कुरा। अब त्यो दैनिकीमा के साथीको रूपमा चाहिँ कस्तो साथी हो? साथी फर्स्ट अफ अल उहाँ मेरो दाइ होइन, मैले एउटा दाइ मान्छु उहाँलाई। अनि अब चलचित्रको हिसाबले काम गर्दै जाँदाखेरि मेरो एउटा गड फादर पनि भन्छु। यो चिज मैले मात्र भन्ने होइन, हाम्रो आदरणीय दाइ सुरेश अधिकारी दाइले पनि उहाँको प्रशंसा गर्नु कहिले पनि थाक्नुहुन्न। ताकि चलचित्र क्षेत्र अथवा दिपक लिम्बूको बारेमा भन्नु पर्दाखेरि चाहिँ महेश खड्काले यस्तो गर्नुभएको छ त्यो कुरो चाहिँ दिपकले कहिले पनि बिर्सिनुहुन्न भन्नुहुन्छ होइन। मैले सुनेको छु, तर उहाँले भन्नुभयो त त्यो आफ्नै एउटा बडापन हो होइन। तर म आफै पनि भन्छु उहाँ एउटा मेरो लागि गड फादर पनि हो। धेरैसँग काम गरेँ, तर पहिलो सुरुवातमा जुन हिसाबले मलाई एउटा ब्रेक दिनुभयो, ब्रेक सँगसँगै एक किसिमको एउटा अपर्च्युनिटीहरू दिँदै दिँदै एक किसिमको मौका दिँदै लानुभयो। पछिल्लो समयमा साथी पनि भएको छु म, धेरै साथी। कति कुराहरू हुन्छन् नि त जुन कुरा सेयर गरिन्छ, दाजुभाइ गरिन्छ, कहिलेकाहीँ मस्ती कुरा पनि गरिन्छ, कहिलेकाहीँ भावनात्मक कुरा पनि गरिन्छ। त्यो हिसाबले गर्दा एउटा साथी पनि हो, भाइ, फादर। दिपकले यी कुराहरू महेशजीलाई भनिसकेपछि महेशजीको नजरमा दिपक भाइ चाहिँ कस्तो साथी, भाइ, कस्तो मान्छे हो? प्रिय भाइ, हामी बाबुआमाका 4 जना दाजुभाइ, म जेठो छोरा, मेरो तीनटा भाइ छन्। ती अरू भाइ जस्तै एउटा भाइ लाग्छ आफूलाई। अनि पारिवारिक कुराहरू पनि सबै कुराहरू सेयरिङ हुन्छ। एकअर्काका परिवारका समस्याहरू सबै कुरा नजिकबाट थाहा हुन्छ हामीलाई दुईजनालाई। अनि साथी चाहिँ कस्तो भन्दाखेरि मर्दा र पर्दा जुन खालको एउटा चाहिँ साथीभाइमा सेयरिङ गरिन्छ, सेयर हुन्छन् पनि। एउटा मात्र साथी हो, दाइ पनि होइन, भाइ पनि होइन, मात्र साथी साथी भएका मान्छेहरूसँग हुने व्यवहारहरू जति ओपन हुन्छन् त्यो दिपक भाइसँग मेरो पनि त्यति नै ओपन हुन्छ। मेरो त्यस्तो साथी हो। भाइहरूमध्येको एक भाइ भनेर जोडिसकेपछि अब कमी कमजोरीलाई पनि त निहाल्नु भएको होला, कतिपय सम्झाउनु भएको होला, बुझाउनु भएको होला, भाइ यो चाहिँ नगर्नु है भनेर। के छ दिपकको चाहिँ कमी कमजोरी? उसका भाइभरका कमी कमजोरीलाई सबैभन्दा बढी औँल्याउने मान्छे नै म होला। किनभने उसको बाबा मम्मीहरूले उसलाई सम्झाउने कुरा पनि छैन होइन। त्योभन्दा माथि ऊ घरको पनि अब आफै गार्जेन हो होइन, त्यसै उसलाई धेरै अरूले सम्झाउने मान्छे पनि छैनन्। अनि सबैभन्दा सायद दिपकलाई सोध्नुभयो भने थाहा हुन्छ होला, सबैभन्दा टोक्ने र बोक्ने नै मै हो। किनभने कुनै कमजोरी गरेको थाहा पाउने बित्तिकै मैले त्यसलाई चाहिँ तैँले तेरो यो गल्ती भइरहेछ भाइ, यसरी सुधार्नुपर्छ भनेर म गाली गर्छु। सायद दिपकलाई मन पर्दैन कि, तर पछि रियलाइज गऱ्यो भने हो दाइ तपाईँले के बानी छ त्यस्तो खराब चाहिँ?
दिपकको? अनि दिपकको अघि मैले तारिफ गर्दै भनिसकेँ, त्यस्तो हँसिलो मान्छे, उसले ठुला कुरा गर्न नै आउँदैन उसलाई, ऊ ठुलो मान्छे पनि हुँ भन्न कसैलाई नभन्ने मान्छेले त्यस्तो खालको कमी कमजोरीहरू भन्दा पनि हामी बिचमा मानवीय त्रुटिहरू हुन्छन् होइन, यी सबै कुराहरू हुन्छन्। रेकर्डिङका कुराहरूमा होइन धेरै कुराहरू मैले चाहिँ सिकाएको छु। म इन्डियामा जाँदाखेरि सिङ्गरहरूले पहिलोचोटि हेडफोन आफ्नो ब्यागमा लिएर ब्रिफकेसमा लिएर जाँदो रहेछन्। अब हाम्रो स्टुडियोहरूमा त सबै माइक्रोफोन रेडी भएर बसिरहेको हुने, हेडफोन त्यहीँ तार भएको लिएर आएर रेकर्ड गर्ने हिँड्ने हुन्थ्यो। अनि उदित दाईहरूले चाहिँ त्यो साधना सरगमहरू सबै आफ्नो हेडफोन लिएर हिँडिरहेको देख्थेँ। अनि ओह दाई किन यो के स्टुडियोमा हुँदैन र भन्ने थिएँ क्या मैले, मेरो अबुझपन त हुँदैन त होइन। त्यसपछि उदित दाईले भन्नु, खड्काजी यो के भन्छ कि जम्सहरू भन्छ नि मान्छेमा, त्यही आएको छ, लगाएको छ पसिना, त्यो त्यहाँ फेरि राख्यो, अर्को कोही मान्छे आइपुग्छ फेरि त्यही मान्छे लाउँछ रेकर्ड गर्छ। त्यो हुँदैन कि हामी रेगुलर युज गर्नुको लागि, कानको लागि र आफ्नो त्यो साउन्ड पनि रेगुलर एउटै कुरा आउने हुनाले त्यसको लागि चाहिँ मैले हेडफोन युज गरेँ। भनेपछि मैले पहिलोचोटि दिपक भाइलाई हेडफोन 1 केजीको हेडफोन लिएर आएर यो लाउनु र यो स्टुडियोमा गएर आफूले मात्रै युज गर्नु, अरू कसैलाई युज गर्न नदिनु भनेर पहिलोचोटि मैले दिपकलाई गिफ्ट गरेको थिएँ एउटा हेडफोन। त्यसपछि दिपकले रेगुलर त्यो हेडफोन लिएर सधैँभरि हिँड्न थालेपछि सायद अरू मान्छेलाई कता कता लागे पनि होला, किन यो दिपकले पनि चमक धमक गरिरहेछ हेडफोन आफ्नो यताउति लागे पनि होला त्यो धेरै मान्छेलाई। तर अहिले धेरै सिङ्गरहरूलाई कमन भइसक्यो नेपालमा पनि, सबै प्राय सिङ्गरहरूले आफ्नो हेडफोनहरू युज गर्न थालेका छन्। सायद उहाँको एउटा माया होला। दाइले सानो कुरामा त्यो माया झल्किन्छ त्यो कुराहरू म धेरै छ। अब यो प्रोग्रामको जुन एउटा टाइमले त नपुग्ला, तर सर्टकटमा भन्दा कहिलेकाहीँ के कुराहरू, जस्तै यो कुरा, अब यो कुरो पनि म भन्ने नै वाला थिएँ तर दाइले भन्नुभयो। अनि त्यो पुतली सडकमा उहाँको अफिस थियो होइन, अनि त्यहाँ जाँदा जहिले पनि हामी बिहान 8 बजे 9 बजे 7 बजे नै भेटघाट हुन्थ्यो। गीतहरू उहाँले बनाउनुहुन्थ्यो, मलाई यसो हल्का फुल्का साधारणतः गिटार बजाउन आउँछ होइन, अनि म बजाइदिन्थेँ जस्ट एउटा सपोर्टको लागि होइन, एउटा मुड बन्थ्यो दाइको। अनि त्यो भित्तामा एउटा पेपर टाङ्नु भएको थियो, तपाईँले बिर्सिनु भयो होला। त्यो के एउटा न्युज पेपरमा चाहिँ मेरो त्यो बिचको ब्लोअपमा चाहिँ एउटा हाँसेर खिचेको एउटा फोटो ठुलो आएको थियो क्या। अनि त्यो चाहिँ त्यो बिचको पाना उक्काएर उहाँले भित्तामा टाँसिराख्नु भएको थियो क्या। मैले हँसिलो मान्छे सम्झिँदा 2 जना मान्छेलाई सम्झिन्छु, एउटा उदित नारायण दाई जहिले पनि हाँसिराख्ने, अनि एउटा दिपक भाइ जो यहीँ छ ऊ। त्यही भएर यसो कहिलेकाहीँ कम्पोजिसन गर्दाखेरि अनि कि उहाँलाई सम्झिन्छु कि त यो हाँसेको मान्छेलाई म सम्झेर म कम्पोजिसन गर्छु भन्नुभएको थियो। कतिको खुसी हुनुहुन्छ महेशजी? म खुसी छु। म जीवनमा धेरै खुसी मान्छे हो र म टेन्सन मुक्त छु। तपाईँ खुसी खोज्न सक्ने मान्छे होइन? खुसी खोज्न सक्ने, टेन्सन कसलाई छैन र जीवनमा। त्यो एप्समा के भन्छ नि डिलिट गर्ने, अन्डु गर्ने हुन्छ नि, मेरोमा कहिले अन्डु हुँदैन, डिलिट मात्रै हुन्छ होइन। कुनै पनि टेन्सन मनभित्र आयो, तनाव अलिकति भयो भने टोटल डिलिट गरेर फालिदिन्छु, त्यो अन्डु हुँदैन। ओके, अब दिपकलाई सोध्न मन लाग्यो, दिपक कतिको खुसी मान्छे हो? म पनि खुसी छु। खुसी खोज्न सक्ने, खुसी हुन सक्ने व्यक्ति भन्न रुचाउँछु होइन। अब त्यति नै भन्नु होला। सबभन्दा बढी खुसी केले दिन्छ दिपकलाई? सबभन्दा बढी खुसी त्यस्तो धेरै ठुल्ठुलो त छैन। अब कहिलेकाहीँ फ्यामिलियर कुराहरू, कहिलेकाहीँ विशेष आफ्नो प्रोफेसनका कुराहरू होइन। एउटा गीत सङ्गीत, कहिलेकाहीँ राम्रो गीत मैले एउटा गाएर आएँ भने, आज मैले यो गीत राम्रो गाएँ जस्तो मलाई लाग्यो भने धेरै दिनसम्म त्यसले भेटिरहेको ऊर्जा दिइरहन्छ। सपना कतिको देख्छ? हुन त मान्छे सपना बिना को मान्छे हुँदैन भन्छन् होइन, तर मेरो कमजोरी भनौँ या के भनौँ, म त्यति धेरै सपना देख्दिनँ होइन। अब त्यति मात्रै बोल्नु होला। दाइले महत्त्वकाङ्क्षी हो कि होइन दिपक? म महत्त्वकाङ्क्षी छैन। महत्त्वकाङ्क्षी भएको भए त सपना देख्नु सुरु गरिहाल्थेँ होइन। अनि महत्त्व राख्छु कति कुरोको, तर त्यो कुरोलाई चाहिँ महत्त्वकाङ्क्षी बनाएर चाहिँ म लाँदिनँ। म चाहिँ त्यस्तो लाग्छ। अब महेशजीको कुरा गरेँ मैले, तपाईँलाई खुसी चाहिँ केले दिन्छ बढी? सबैभन्दा बढी खुसी त मलाई मेरो म्युजिक कम्पोजिसन
भन्दा परको कुरा सोध्नु हो भने आमा बाबाले दिने 2 शब्दले, आशीर्वादको 2 शब्दले मलाई जहिले पनि ऊर्जा दिन्छ। त्यसपछि राम्रो म्युजिक कम्पोजिसन गरेपछि म वर्षौँ त्यो कम्पोजिसनहरूबाट खुसी हुन्छु। धेरै मसँग मेरा भाइहरू, मेरा साथीहरू छन्, नट ओन्ली दिपक लिम्बू। यो प्रोग्राममा यदि बोलाउन मिल्ने हुन्थ्यो भने अरू पनि मेरा धेरै थिए होइन, किनकि जससँग मैले चाहिँ त्यो मन साट्न सक्छु होइन, कुरा गर्न सक्छु। त्यस्तै त्यो माझीको रूपमा म हुन पाउँदा चाहिँ म माझी भएकोमा नै खुसी छु। ओके, कति सुन्दर कुरा गर्नुभयो। ओके, मान्छे महत्त्वकाङ्क्षी नभइकन अगाडि बढ्न सक्छ, सफल हुन सक्छ? सक्दैन। सपना त सबैले देख्छन्। निदाउँदा देखिने सपना होइन, बेउजिँदा देखिने सपनाहरू चाहिँ महत्त्वकाङ्क्षा हुन्। र त्यो कसैले बढी देख्छन्, बढी नै गर्छन् र फेरि बढी नै झर्छन् होइन। कसैले कमै देख्दै जान्छन्, ती एउटा शिखरमा पुगेर बिस्तारै अवतरण गर्छन्। नेपाली गीत सङ्गीतको कुरा गर्दा एउटा समय, एउटा कालखण्ड 60 को दशकको कुरा गरौँ होइन। चाहे त्यो सुगम सङ्गीत होस्, चाहे त्यो चलचित्रको सङ्गीत होस्, महेश खड्का सर्वाधिक व्यस्त, लोकप्रियताको त्यो सिँढीमा चढेको सङ्गीतकार, त्यो आफ्नो समयको तपाईँ सर्वाधिक सफल व्यक्ति। दीपक भाइको कुरा जोड्दा पनि आफ्नो समयको सर्वाधिक सफल गायक, चाहे त्यो सुगम सङ्गीतका कुरा हुन्, चाहे त्यो चलचित्रका गीत सङ्गीतका कुरा हुन्। अब तपाईँहरू दुवैलाई मैले सोध्ने प्रश्न, तपाईँ सङ्गीत किन गर्नुहुन्छ? पहिला सङ्गीत आत्मसन्तुष्टिका लागि मात्रै गर्थेँ। राम्रो छ भने सबैले, त्यसपछि व्यावसायिकताको लागि गरेँ होइन। अहिले पनि म व्यावसायिकताकै लागि सङ्गीत गरिरहेको छु। म एउटा आफूलाई अहिले चाहिँ तपाईँ आत्मसन्तुष्टिका लागि अथवा आफ्ना लागि भनेर गर्नुहुन्न? आत्मसन्तुष्टि र आफ्ना लागि मात्रै भनेर गर्ने हुनै भएन। मैले बनाउन बाँकी गीतहरू छन्, मैले आत्मसन्तुष्टिको लागि गर्ने गीतहरू छन्, बाँकी छन्। मैले देशका गीतहरू धेरै बनाउन सकिरहेको छैन। मैले समाज र उसलाई अगाडि बढाउनका लागि अझै धेरै मेरो सङ्गीतले प्रेरणा दिनु पर्थ्यो, त्यो अझै बनाउन सकिरहेको छैन। मैले मान्छेहरूको मन, रोइरहेको मन हँसाउने, धेरै उचालिरहेको मनहरूलाई अलिकति शान्त पार्ने र समाजका लागि सामान्यतया केही चेतनाका कुराहरूको गीतहरू मात्रै बनाएको छु। साँच्चै देशका लागि गीत बनाउन बाँकी छ, साँच्चै समाजका लागि गीत बनाउन बाँकी छ। तपाईँको सोच जे छ, जुन सपना तपाईँले देख्नु भएको छ अथवा जुन साँच्नु भएको छ, त्यो चाँडै गर्नु होला, किनकि तपाईँको सोच र त्यो सपना जुन तपाईँको चाहना छ, यसले यो क्षेत्रलाई धनी बनाउँछ। गर्ने बेलामा एउटा व्यक्तिले गरे हो, महेश खड्काले गरे हो, तर साङ्गीतिक क्षेत्रले नै गर्व गर्छ, देशले नै गर्व गर्छ। तपाईँहरूमा ठुलो जिम्मेवारी पनि छ क्या अघि, देशको सङ्गीत अथवा देशको संस्कृति, कला कुन रूपमा अगाडि बढाएको छ, कस्तो छ, देश कति समृद्ध छ भनेर यो कुरा जति पनि छ, यो तपाईँहरूकै जस्तो कलाकारिता अथवा सृजनात्मक काम गर्नेमा निर्भर रहन्छ। अब यही कुराहरू भनिराख्दाखेरि अर्को एउटा कुरा मैले जोडेँ, तपाईँ आफैले गरेका गीत सङ्गीतले तपाईँलाई कति अभिप्रेरित गरेको छ, तपाईँलाई त्यो कहिले महसुस भएको छ अथवा फिल गर्नु भएको छ? किन नगर्नु, त्यति आफूले यदि गरेको गीतहरूले चाहिँ ऊर्जा भरेन, जीवनमा केही गर्नुपर्छ हो रहेछ भन्ने कुराहरू भएन भने, किनभने ती गीतकारहरूका शब्दहरूबाट अनि आफ्नो त्यो गीत शब्दभित्रको चाहिँ फिलिङ्सहरूबाट आफूमा अर्को खालको एउटा तरङ्ग, अनौठो खालको तरङ्ग नआइकन त त्यस्तो खालको मेलोडी नै निस्किँदैन नि। त्यसो हुनाले मलाई धेरै तरङ्गहरू आउँछन्, ऊर्जा हुन्छ। हार्मोनियमसँग, त्यो शब्दसँग, त्यो ट्युनसँग बसेपछि जिउमा हुने कुरै अर्को हुन्छ होइन। म आफूलाई त्यति बेर पागल भइरहेको हुँदो रहेछु, म पागल जस्तो बरबराइरहेको हुन्छु, गुनगुनाइरहेको हुन्छु। त्यो अरू कसैले हेऱ्यो भने यो पागल हो भन्छन् होइन, भन्दैनन् त। तर त्यति बेर पनि म त्यसैमा लिन हुन्छु अनि आनन्दित हुन्छु भनिसकेपछि होइन, ऊर्जा भएरै हो, त्यो केही कुरा भएरै हो। अब दीपकतिर आए भयो, दीपक चाहिँ के का लागि गीत गाउने गरिरहेको छ अहिले? सुरुमा त अब रहर, आफ्नो इच्छा होइन, जहिलेदेखि आफूलाई एउटा होस सम्हाल्न अलिकति ठुलो किशोर भन्नाले अब त्यस्तो हुँदै गइयो, रहरले गाइयो, सबैको प्रशंसा पाउँदै गइयो, गाउँदै गइसकेपछि पछिबाट उहाँले भन्नुभयो जस्तै अब व्यवसाय पनि भयो। त्यही नै हो दाजु,
तर अब यो भन्दै गर्दाखेरि अब व्यवसायको लागि मात्रै हो भन्ने पक्कै पनि क्वेसन आउँदाखेरि त्यो चाहिँ पक्कै पनि होइन, किनभने व्यावसायिक सँगसँगै आफूले गर्नुपर्ने जिम्मेवारी पनि छ गीत सङ्गीतको लागि होइन, एउटा योगदानको लागि, आफ्नो क्षेत्रको लागि। गीत सङ्गीतले दिपकलाई के दियो, के महसुस गरिरहेछ? सबैभन्दा ठुलो कुरो आत्मसन्तुष्टि होइन, त्यही नै हो मलाई गीत सङ्गीतले दिएको, जुन कुराले मलाई ऊर्जा दिन्छ। दिपकले कतिवटा गीत गनेको छ? मैले प्राय भन्ने गरेको थिएँ 1200-1500 लगभग सबै खालका गीतहरू गरेर गरेर यहाँको सङ्गीत 1500 भन्दा बढी भने होइन? 1500 जति छ। अब हिट नम्बरका कुरा गर्ने हो भने दर्जनौँ छन्, सयौँ छन् कि अब ती सयौँ हिट नम्बरहरू नै गाउँ अथवा सम्झौँ भन्न पनि यहाँ अहिले समयले दिँदैन। केही त्यस्ता गीतहरू सम्झिन मन लाग्यो मलाई, र अलिअलि अब यति मिठो गीत गाउने गायक नै छेउमा भएपछि गुनगुनाउनु पनि पर्छ। फेरि महेशजी पनि गुनगुनाउने मान्छे हो, गाउने मान्छे हो कि उहाँले त भिडियो पनि खेल्नु भएको, भिडियो पनि मोडल पनि हो उहाँ त होइन। गीत सुरुमा त को मान्छे गायक होइन र, म पनि खोटाङबाट काठमाडौँ कलेज पढ्न छिरेको, त्यसपछि त सबैभन्दा ठुलो सपना नै गायक बन्छु भन्ने थियो नि। समय परिस्थितिले गर्दै जाँदाखेरि आफू कम्पोजर भयो, दुई दिनी चार भन्ने गीत गाउनु भएको। सङ्गीतमै तपाईँ बढी रमाउनु होइन। म भन्दा आफ्नोभन्दा अर्काको स्वर राम्रो लाग्न थालेपछि त्यो मान्छे त त्यो डिप्रेसनमा पर्दैन, अनि त्यो फेरि पछि गाएर डिप्रेसन हुनुभन्दा सङ्गीत नै अगाडि लिएर जाउँ, गायकको रूपमा चाहिँ त फिट छैनस् भनेर आफूलाई मनले भनिसकेपछि त त्यो मान्छे अगाडि बढ्दैन नि त। अब महेशजी सम्झिनु त, फिल्मभन्दा बाहिरका गीतहरू तपाईँले सङ्गीत गरेका जुन गीत तपाईँलाई सम्झिँदाखेरि आनन्द आउँछ, यो मेरो सृजना है भनेर भन्ने खालका गीत? जीवनको त्यो आधुनिक गीतहरूको थोरै लोक मेलोडीहरूलाई अगाडि बढाएर लिएर गएको सत्यकला राईले गाउनु भएको थियो त्यति बेला, तिमी मसँग नबोल्ने अरे। त्यसपछि अलिकति गजलमा म प्रवेश गरेँ। पहिलो गजल कम्पोजिसन गरेका थिएँ, प्रेमपत्र लेख्दै पात पातमा हिँडियो कुनै बेला, आशिष श्रेष्ठ ताम्राकारले गाएको थियो। दोस्रो गजल बनाएको थिएँ मैले, नबिर्सेँ तिमीलाई नपाएँ तिमीलाई, बिना अर्थ दिलमा सजाएँ। सर्वाधिक सफल रह्यो कि त्यो गीत सर्वाधिक सफल रह्यो। त्यो गजल राम्रो भएपछि अर्को गजल मैले बनाएको थिएँ, प्रमोद खरेलकोले गाएको थियो पछि, म बिना कसैलाई मुस्किल छ पोखरामा। त्योभन्दा अर्को आधुनिक गीतको एल्बम एउटा तयार हुँदै गर्दाखेरि स्वरूप राजा आचार्यको स्वरमा छ, बल गरेर त्यो मनेता मोड भन्दिनँ म। त्यही बेलाको त्यही फेरिको गीत छ, दिपक लिम्बूले गाएको, मुटु माग्यौ तिमीले मैले बाँच्नुपर्छ। त्यसै ताकामा सर्वाधिक राम्रो भएको थियो जगदीश समाल र रजिना रिमालले गाएको सयौँ जुनी पाउन सकिन्छ सकिन्न, हेमकुमार राईको शब्दमा। यसरी चाहिँ मैले आधुनिक सोही एल्बममा अर्को गीत थियो के भरे, बाटो हिँड्ने बटुईको बाटो काटिदियो। अब त्यसपछि आयो छुटेदेखि आज, बल्ल बल्ल भेटको, दर्शन नमस्ते, राजेश पाल राईको स्वरमा। दुई तिनवटा मैले चाहिँ राजेश पालको फर्स्ट सेकेन्ड थर्ड सिरिजहरूमै मैले चाहिँ रेगुलर दर्शन नमस्तेका टाइटल सङ्गहरू बनाएँ। धेरै अब गायक सयौँ गीतमा यी केही गीतहरू हामीले हाम्रो दर्शकवृन्द पनि सम्झाएको महेशजीको सृजना भनेर। अब चलचित्रका गीत पनि सम्झौँ न, कतिवटा चलचित्रमा सङ्गीत गर्नुभयो? मैले 100 जति मुभीमा सङ्गीत, 100 भन्दा बढी चलचित्रमा होइन, 100 जति गरेँ। केही गीतहरू सम्झौँ न चलचित्र। मलाई सबैभन्दा पहिला त चलचित्र त्रिवेणीको मेरो आँखामा के छ सागर सागर नै, त्यसमा 6वटा गीत भन्दै गर्दा अलिअलि गुनगुनाइदिए पनि त हुन्थ्यो नि। मेरो आँखामा के छ सागर सागर, मेरो शिरमा के छ बादल बादल, यो एउटा होइन। थुप्तेन भुटिया र सपना श्रीको स्वरमा थियो त्यति बेला। दोस्रो मैले त्यसको ग्याप चाहिँ 1 वर्ष भएको थियो, मैले अर्को चलचित्र गर्नको लागि। मलाई फुल्न देऊ तिम्रो छातीभरि यो, मलाई भुल्न देऊ तिम्रो वरिपरि, यो थियो। आकाश की हौ तिमी चाहे धरती की हौ। दिपक लिम्बूहरूसँग भेट भएपछि मैले त्यही भएर मन पराएको
मेरो कल्पनामा आज एउटी परी होइन धेरै चलचित्र गीतहरू छन् मै मोरीलाई लिन परदेशी आउँछ रे तकदिरका गीतहरू हुन् त्यसमा नाइ नभन्नु लगेको गीतहरू नाइ नभन्नु लगेको गीतहरू अलिअलि गुनगुनाइदिउँ न यो जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म सागरको मोती ल्याएर दिन्छु पनि भन्न सक्दिन म त सक्ने कुरा गर्छु यस्तै यस्तै धेरै छ हाई अब स्केल हाईमा छन् मेरो त्यति बेलाको बनाउने तरिका पनि के थिएन अलि माथि तल बिच तपाईँको आफ्नैपन तपाईँको सङ्गीतमा ठ्याक्कै पहबाट सुत्दाखेरि पनि महेशजीको सङ्गीत है भनेर बुझिन्थ्यो धेरै ठुलो सङ्गीतकार सम्बोजित बास्कोटा दाइले पनि मलाई थाप मारेर भन्नुहुन्थ्यो कि कम्तीमा तेरो चाहिँ धेरै ओरिजिनल छ तेरो आफ्नो प्रकारको छ यसको लागि चाहिँ धेरै शुभकामना छ महेश भाइ भन्नुहुन्थ्यो जहिले पनि तपाईँले चलचित्रको गीत सङ्गीतको कुरा गर्दै गर्दा मैले पनि एउटा लेख्ने मौका पाएँ तपाईँसँग त्यो चाहिँ सम्झिनुहुन्छ कि भनेर भनेको त्यो चाहिँ सम्झिनु भएन फेरि मैले त्यो फेरि मान्छेले के भन्लान् भने नि कसैको इन्टरभ्यू प्रोग्राममा गएको बेलामा त्यो गीत त मैले अन्तभन्दा अझै राम्रो हुन्छ कि जस्तो लागेर त्यो थापै लुकाएर किनभने आफ्नो प्रोग्राममा आफ्नो कुरो बोलाउनै लगायो गाउनै लगायो आफ्नो सिर्जना भन्लान् कि भन्ने पनि त्यो खालको ब्लेमिङ तर अहिलेको दुनियाँमा चाहिँ के रहेछ नि मैले यसो गरेको मेरो यो चाहिँ भनेर देखाउनु पर्ने सो पसल राख्नुपर्ने नै अवस्था भइसकेको छ होइन तर कसले चोर्यो मेरो यो मन कसले चोर्यो मेरो यो मन नरेश भट्टराईको शब्दमा मैले धेरै राम्रो गीत त्यति बेला चाहिँ एउटा किस्मत चलचित्रमा गरेका थियौँ हामीले कतै लाग्ला कि कतै भाग्ला कि छेकेकी थिएँ यो मन लुकाकी थिएँ राखेकी थिएँ गरेकी थिएँ जतन ओइ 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 कसले चोर्यो मेरो यो मन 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 पछि त त्यही ब्यानरबाट अर्को टाइटलै कसले चोर्यो मेरो मन भयो भने चलचित्र बन्यो है जब टाइटल बन्यो कसले चोर्यो मेरो मन त्यो गीत फेरि दीपक लिम्बूले गाएर त्यति नै सर्वाधिक सफल रह्यो त्यो फेरि सङ्गीत सुरेश अधिकारीजीले गर्दै र आर्यन सिग्देलले पहिलोचोटि चलचित्रमा नाचेको यही किस्मतमा यही गीत हो डेब्यू आर्यनको डेब्यू चलचित्र किस्मत यी गीतहरूले एक किसिमको तरङ्ग ल्यायो नि त र नेपाली गीत सङ्गीतको यो क्षेत्रलाई नै धनी बनाउने काम गरे हो यो सर्जक महेशजी अब अरू गीत पनि सम्झिँदै जाँदा कति छन् अब दीपक लिम्बूका पनि कुरा सुन्नु पऱ्यो नि त दीपकका गीत सङ्गीतका कुरा गरौँ दीपकले चलचित्र बाहिर अथवा चलचित्रभन्दा बाहिरका गीतहरू विभिन्न किसिमका गीतहरू गाएको छ होइन त्यो विभिन्न विधाका गीतहरूमा केही गीतहरू सम्झौँ न मैले मेरो सुरुवातको दिनको सम्झिन चाहन्छु त्यो गीत पनि धेरै रुचाइएको गीत हो अनफर्चुनेटली अब 62-63 जनआन्दोलनले गर्दाखेरि त्यति हुन पाएन हजार तारा आकाशमा शीतलता जुनकै साथ माग्न धेरै आयो तर माया उनकै भन्ने गीत एल्बमको गीत थियो मेरो पहिलो एल्बम त्यसपछि मुटु माग्यौ श्रोताको गीत थियो त्यसमा सम्झना त अरू बेला पनि आउँछ भन्ने गीतहरू थिए सम्झना त अरू बेला पनि आउँछ त्यो गीत चाहिँ दीपक भाइले गुनगुनाइदिएदेखि म आज त्यो गीतको मेलोडी अलिकति यहाँ सुन्न मन लाग्छ यो श्रोता एल्बमको 2 नम्बरको गीत हो होइन सम्झना त अरू बेला पनि आउँछ सम्झना त अरू बेला पनि आउँछ तर बिछोड भएपछिको सम्झनाले किन धेरै सताउँछ धेरै रुवाउँछ धेरै सताउँछ धेरै रुवाउँछ यो गीत अति मिठो सुन्दर सृजना अरू गीत त्यसपछि मैले माया गर्न जानिनँ भन्ने अलिकति त गुनगुनाउँदै जानु पर्यो यो गीत होइन मैले माया गर्न जानिन होला तिमीले सिकाउन सक्थ्यौ नि के छाडी जानै पर्थ्यो र यो गीत थियो पछिबाट तिमीलाई सन्चो छैन भन्ने खबर पाएँ मैले भन्ने गीत थियो त्यसपछि यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ साँच्चै
नबुझ्ने हौ कि साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै बन्छौ यहाँ देशको छ चिन्ता भन्ने गीतहरू थिए धेरै गीतहरू सुनिरहँ लाग्ने है सुरै कति मिठो छ क्या म स्टप भइरहेको छु त होइन म सुनिरहेको जस्तो लागेर यो चलचित्रभन्दा बाहिरका गीत बाहिरका गीत अरू पनि कति छन् कति चलचित्रभित्रका गीतहरू पनि सम्झौँ न केही गीतहरू मैले त्यही भएर मन पराएको पछि त्यो पूर्वको यो ठिटोलाई पश्चिमकै ठिटी मन पर्यो भन्ने गीत गाएँ त्यो पनि राम्रो भयो र त्यसपछिको सुरुवात भनेको धेरै चलचित्रमा मैले दाइकै सुरुवातकै दिनहरूमा नै गाउँदै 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 आउँदाखेरि धेरै गीत गरियो त्यो बिचमा बारुद शक्तिदेखि लिएर दिवानापनहरू धेरै फिल्म गर्दा गर्दै नाइ नभन्नुलाई आयो जुन अघि नाइ नभन्नु लगको जुनको ज्योति भनेर गीत गाएँ त्यसमा अर्को गीत पनि हिट भयो अहिले झन् टिकटकले गर्दाखेरि हराए म तिम्रो कमल झैँ नयनमा भन्ने गीत आयो त्यसपछि डरको हाम्रो सुरेश अधिकारी दाइको सङ्गीत एउटा फुल के मागौँ यो धरतीसँग तिम्रो लागि भन्ने गीत आयो त्यसपछि मौसमको कुन लोक कि परी हौ तिमी भन्ने गीतहरू आए त्यसपछि गर्दा गर्दै चेतन सापकोटा दाइको सङ्गीत रहेको हाम्रो दयाराम पाण्डेजीको शब्द मागेर पाउने भए म भन्ने गीतहरू आए त्यो गर्दा गर्दै हाम्रो तारा प्रकाशजीको पनि मैले धेरै गीत गाएँ कसैलाई नभन्नु तिमीलाई भन्छु भन्ने यो कुसुमे रुमालको प्रीतिका फुल भन्ने आए ती गर्दा गर्दै फेरि पछिल्लो सन्त सापकोटा दाइको सिम्पल सिम्पल कान्छीको भन्ने गीतहरू आए सुनौ न त्योभन्दा अगाडि ढल्क्यो ढल्क्यो जोवन मेरो तिमीतिरै सानो भन्ने गीतहरू आयो सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला भन्ने गीतहरू आए गर्दा गर्दा धेरै गीतहरू आए अब तपाईँहरूको त्यहाँ छेउमा क्यू कार्ड छ मेरो एउटा साथी छ लेखेको क्यू कार्ड यस दाइ त्यहाँभित्र तपाईँहरू दुवैजनाले नजिकबाट चिनेको व्यक्तिकै नाम छ यस दाइ किनभने यो कार्यक्रमको म पनि एकदमै फ्यान हुँ होइन कतिको यो प्रोग्रामको फर्मेट कति कुराहरू मलाई पनि थाहा छ अब कसले पहिला हेर्ने र कसले बुझाउने एकअर्कालाई त्यो नाम चिनाउने सुरुवात दाइबाटै जाओस् अब यो सेगमेन्टमा चाहिँ मलाई सबैभन्दा गाह्रो यो हुने नै यही हो होइन म सबैभन्दा पहिला एकजना सङ्गीतकार हुनुहुन्छ सङ्गीतकारको चाहिँ म उहाँलाई अलिकति तपाईँले खास के अभिनय गर्नु अभिनय गरेर देखाउँछु अब यता भन्नु न अब उता हेर्ने मलाई दिपकले के भन्नु पर्यो नाम भन्नु पर्यो त्यो सङ्गीतकारको चिन्नु पर्यो होइन चिन्नु पर्यो यस्तो गर्ने सङ्गीतकार को हुनुहुन्छ फेरि गर्नुहोस् त उहाँ यस्तो होइन त्यसपछि हाम्रो सुरेश अधिकारी दाइ मिल्यो किनकि दिपक सुरेशजीसँग पनि त्यति नै नजिक हो नि त ओके त्यो याद गरिरहेको रहेछ अनि यो हिट छ नि त उहाँको कपाल त खासै छैन उहाँको होइन कहिलेकाहीँ म त्यो तर यसलाई के गर्ने होला दिपक बाबु भनेर त्यस्तो टाइपको अर्को चाहिँ भाइलाई एकजना नेपालको चर्चित नायिका चिन्नुहुन्छ कि चिन्नुहुन्न म मेरो तर्फबाट बुझाउने प्रयत्न गर्नेछु रेखा थापाजी तपाईँले नायिका नभनिकन यसो गरे हुन्थ्यो क्या बरु तपाईँले नायिका भन्ने बित्तिकै यसो भने त रेखा हो भन्ने कुरा त दिपक होइन म जस थाहा भयो अर्को यो चाहिँ पत्ता लगाउँदैन हो कन्फर्म पत्ता लगाउँदैन यस्तो फेरि गर्नुहोस् त हाम्रो गायक होइन त गायक दिपकले पत्ता लगाउँछ लाउँदैन हो मर्दा लाउँदैन यसो पहिला एक्चुअली ठ्याक्क फेरि विचार गर्नु त सुरुमा गरेर देखाइदिनु त तपाईँले यस्तो राम्रोसँग गर्नु भएको छ है हो
पास पनि भन्न पाइयो, गेस पनि गर्न पाइयो नि, नामहरू भने भइयो नि। हाम्रो प्रमोद खरेलजी हो, होइन अब एक चान्स। गायक होइन त? गायक हो, चर्चित गायक हो। अब एकपल्ट भन्नुहोस्, लास्ट यो त अब दर्शकले बुझिसक्नु भइसक्यो होइन। अब पास भन्दा भयो नि, हामीले पनि त भन्न पाउँछौँ नि त। लास्ट भन्दा राम्रो यो उत्तर दिन नसकेर त्यो फेल हुने पनि त होइन, त्यो त होइन। पास गर्न त सकियो नि त। के हो यार यस्तो, म कन्फ्युज भएँ होइन। दीपकले उहाँको गीत धेरैचोटि गाएको छ। मेरो सङ्गीतमा धेरै गीत गाएको छ। दीपक आफैले पनि गाइसकेको छ। ए हाम्रो उदित नारायण दाइ होइन होइन? यसो गर, ल पास भयो। दीपक लिम्बू स्वयं हो। ए हो र? मैले त्यत्रो भने आएकै न। त्यो आफूलाई आफ्नो विषयमा सोध्यो भने पनि थाहा भएन होला। अब अर्काको मात्रै थिङ्किङ गर्न थाल्यो नि त। एकजना नायकको नाम भन्नुपर्छ दीपकले मलाई। हाम्रो राजु सम्हाल्दा है नि। ए निखिल उप्रेती फेरि भन्नुहोस् त। उहाँले यति डिट्टो गर्नुभएको छ। दीपक फेरि एकचोटि गेस गरौँ त। यस्तो गर्ने यो भनेको बडी बिल्डर। बडी विराज भट्ट। यस बडी बिल्डर। यस अर्को होचो कपाल कर्ली। यो चाहिँ के हो फेरि? यो ठुलो उचाइ भएको चर्चित। सुरुमा के अरे होचे अनि कपाल कर्ली अनि सिङ्गिङमा उचाइ धेरै भएको राजपाल दाइ। राजपालको फेरि आउँदै आएन। कपाल त छैन, कर्ली छैन। तपाईँले कर्ली कपालमा थोरै मान्छे हिँड्छन्। एक मान्छे उहाँ पनि हिट हो, अर्को मान्छे महेशजी पनि हिट हो। ए भनेपछि हाम्रो प्रमोद खरेलजी। मैले पो क्लु दिएँ। होइन प्रमोदजी त्यस्तो अब होचो पनि कहाँ हो र? जे होस् म जतिको छैन। बस्नु त सापकोटा दाइ। ए हाम्रो उदित नारायण दाइ उहाँ त नभए। भनेपछि लगभग मैले सोधेकोमा एउटा आफूले आफूलाई मात्रै मिलाएन। आफैलाई चिनेन। ल अब दीपकको पालो। अब एकजना व्यक्ति हुनुहुन्छ गीतकार जोसँग चलचित्रको काम धेरै तपाईँले गीत लेखाउनु भएको छ, उहाँहरूले लेखिदिनु भएको छ। त्यति नै त धेरै हिट गीतहरू। डाक्टर कृष्णहरी बराइली। यस यतिसम्म त भन्न पाएँ नि होइन? तर यतिसम्म पनि नभनौँ। यति धेरै क्लु पनि यति धेरै। अब डाक्टर सरको त अब एक्टिङ कसरी गर्ने? होइन भन्न सक्यो नि त होइन? हिट त्यसरी गर्न पाइयो नि त। पायो नि। यस मामलामा त अभिनयको मामला त मेरो धेरै राम्रो भएछ है। त्यसो भए तपाईँ राम्रो कलाकार होइन त तपाईँले राम्रो दिनुभयो। मेरो उज्जवल भविष्य कलामा पनि अब यो अभिनयमा पनि होइन त। अब उहाँको भन्दाखेरि अब तपाईँले भन्नुभयो जस्तै होइन? एउटा ठुलो गायक भन्ने टाइपको। अब यो त सिधै आइहाल्यो नि, राजेश पाल राई होइन? अनि अब गायिका अघि भन्नुभयो जस्तै यो भइहाल्यो होइन? अभिनय गर्नु पर्यो दीपक। अभिनय होइन? अभिनय त उहाँको खोइ के गर्ने होला हौ, उहाँको अभिनय नै मलाई आएन क्या। त्यसपछि जे आउँछ त्यही भनेर बुझाइ होइन? गायिका अब यस्तो मैले भनिहालेँ होइन? मसँग म्याक्सिमम् गीत गाउनु भएको छ क्या। अब के भन्ने, उहाँको एक्टिङ गर्नु आएन मलाई।
अब उहाँको उहाँलाई नि होची भनेर यसरी केही गर्न सकिन्थ्यो नि ठिक छ अहिले अस्ति भर्खर एउटा इन्टरभ्यू देखिरहेको थिएँ कपाल यसै पारेर यहाँबाट यस्तो पारेको अनि यसरी बानेको भने नि हुन्थ्यो अनि फेरि हुन्थ्यो नि होइन मैले त्यो इन्टरभ्यू हेरिनँ नि त फेरि त्यही भएर होला सायद तपाईँ बेमा जानुभयो कि जानु भएन भन्दाखेरि हुन्थ्यो नि ए है त्यस्तो अनेक क्लु गर्न सकिन्छ नि ओके नो प्रब्लम ठिक छ अब यस्तो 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 के खाने अब त्यही त हो नि उहाँको त हिरो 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 ल अझै यस्तो पनि होला होइन यस्तो पनि होला त्यो भन्नु किन अघि मैले एउटा विराजको त क्लु दिएको छु होइन दिदी बहिनीमा जम्मा 2 हातले चाहिँ गरेर निखिलो प्रेती हुन सक्ला होइन अब उहाँ यस्तो यस्तो ताल पर्यो भने पुलमै हिँड्दिने ताल पर्यो 9 तलेबाट त्यही त मैले अघि परिसक्नु भयो त निखिलो प्रेती भनेर यो चाहिँ मैले किनभने दिदी बहिनी 2 हातले चाहिँ ढुङ्गाको पहरामा समाएर उहाँले एकदम ठुलो स्ट्यान्डहरू गर्नुभएको थियो स्टन्ट त खतरा गर्ने अनि अब सङ्गीतकार चेतन सापकोटा भन्दै जानु न ए अनि मैले आफूलाई भन्दा बाहेक कसैलाई कर्ली देखिनँ कि क्या हो तपाईँले आफ्नो नाम पनि भन्न पाउनुभयो भन्न पाइन्छ मेरो त कन्टेम्पोरेरी सबै साथीहरू त्यति धेरै छैन मै आफै होला होइन तपाईँ नै हो मैले पनि यहाँ हेरिरहेको छु ल अब अर्को एकजना हुनुहुन्छ यो चाहिँ एक्टिङै गर्नु पऱ्यो है ल के छ महेश बाबु सङ्गीत राम्रै गर्दैछ होइन भन्दै सम्झित दाइ सम्झित बासकोटा सम्झि सर अब यसमा चाहिँ के देखियो थाहा छ म हारेँ होइन हारे भन्ने कुरा भन्दा पनि जुन एक्टिङ चाहिँ झन् यो एक्टिङ चाहिँ राम्रो दिपकले गर्ला भन्ने लागेको थियो होइन त्यो एक्टिङ चाहिँ महेशजीबाट गजब आयो होइन उहाँ राम्रो एक्टिङ पनि हो नि बल गरेर त्यो म नेता भन्ने गीत राम्रो गर्नुभएको छ तपाईँ हामीले अहिले युट्युबमा हेर्न सकिन्छ होइन पक्का धारा प्रवाह आँसु खसाल्नु भएको छ उहाँले होइन त्यो दिपकतिरको साइडको जे छ 2वटा त्यो ऱ्याप गरिएको त्यहाँ गिफ्ट छ हजुर अनि त्यहाँ 2 चिया छ स्पेसल चिया हो यो ग्रिन टी र ब्ल्याक टी चियापान नेपालको पहिलो टी लाउन्ज चियापान बालुवाटारको तर्फबाट महेशजीको साइडको महेशजीका लागि त्यो उपहार दिपकको साइडको दिपकलाई त्यो उपहार यो कार्यक्रमको तर्फबाट यो उपहार धेरै धेरै थ्याङ्क यू ओके ल अब यो उपहारको कुराकानी पछि अब जिन्दगीका कुरा पनि गरौँ दिपकको आफ्नै बुझाइमा चाहिँ जिन्दगी के हो हिजोको दिनमा जिन्दगी एउटा सङ्घर्ष हो जस्तो भन्थे यद्यपि हो पनि तर अहिले आएर हेर्दा जिन्दगी आजको लागि मात्रै हो सङ्घर्ष जिन्दगी आज मात्रै भोलि के हुन्छ थाहा छैन होइन जिन्दगी जुन वर्तमान भनौँ न वर्तमान मात्रै जिन्दगी हो कि जस्तो पनि लाग्छ तर अब समग्रमा भन्दाखेरि एउटा कोसिस सङ्घर्ष नै जिन्दगी हो समय के हो समय एउटा यस्तो कुरा हो जसलाई हामीले बुझेर चल्नुपर्ने एउटा कुरो हो बुझ्नै पर्ने र चिन्नै पर्ने कुरा चाहिँ समय हो जुन कुरो बुझिएन भने त्यो कुरोलाई जानिएन भने गाह्रो होला पैसा पैसा धेरै कुरा हो सबै कुरा होइन अब हामी एउटा जिउनको लागि चाहिने एक किसिमको भनौँ न त्यो एउटा कुरा हो साधन हो साथीभाइ भनेको एउटा पार्ट अफ एउटा लाइफ एउटा अङ्ग पनि हो भन्ने जस्तो लाग्छ त्यो मान्छे भाग्यमानी हो जसका साथी छन् त्यो चाहिँ डेफिनेटली यो कुरो आज धेरै तपाईँले गम्भीर विषय उठाउनु भयो सायद अब त्यो कति कुरो बोल्नुभन्दा पनि मनन भएर बुझिन्छ होला यो कुरा र हरेकले एकचोटि मनन गर्नै पर्ने कुरा चाहिँ मेरा साथी छन् कि छैनन् भन्ने पनि हो यदि कहीँ कतै जानु पर्यो कार्यक्रम भयो अथवा कसैले सोध्यो भनेदेखि साथी छ कि छैन भन्दाखेरि को साथी त देखिने हिसाबमा फेसबुकका अथवा भनौँ अन्य हिसाबमा जोडिने साथीहरू त धेरै होलान् तर साँच्चीकै मनले मानेको साथी को छ त छ कि छैन भन्ने कुरा होइन एउटा गीत गाइदिउँ न दिपक लिम्बूले बढी गुनगुनाएको गीत मैले आज ठ्याक्कै उहाँप्रति एउटा श्रद्धाञ्जली पनि आदरणीय स्वर्गीय हाम्रो प्रेमदोष प्रधानज्यू उहाँ मेरो एकदमै फेभरेट हुनुहुन्थ्यो घुम्तीमा ना
है आँखा तिमी जुधाउन आँखा तिमी जुधाउन बाँधिए माया बेरी गाह्रो हुन्छ फुकाउन फुकाउन घुम्तीमा नाउ है। सम्मान सम्मान र हार्दिक श्रद्धाञ्जली प्रेमदोष प्रधानज्यूलाई। अब म यस चित्रमा आएँ, तपाईँले जस्तो सोच्नुहुन्छ त्यसरी तपाईँ बाँच्नु भएको छ अथवा जिन्दगी जिउनु भएको छ? छैन, गाह्रो छ है, कसैले पनि सक्दैन र त्यो सम्भव पनि हुँदैन। जिन्दगी के हो त, कसरी जिउनु पर्ने हो? जिन्दगी चाहिँ मलाई जन्मेपछि मृत्यु नहुँदासम्मको त्यसलाई नि म जिन्दगी भन्छु, जो चाहिँ लाइफ छ होइन, वर्तमान छ र त्यो नमरुन्जेलसम्मको समय नै जिन्दगी हो। तर जिन्दगी जिउनु र जिन्दगीमा फरक छ। जिन्दगीमा गर्नै पर्ने चाहिँ के तपाईँलाई के लाग्छ? जिन्दगीमा गर्नै पर्ने म जे छु ठिकै छु, म जहाँ छु त्यहीँ ठिकै छु भनेर रमाउने, धेरै कुराहरू पनि नखोज्ने, जो आफूले प्राप्त गर्न सक्दैन भने अरूकोबाट चुराएर प्राप्त गरेको त राम्रो चिज होइन। समय आफूले बनाउने हो या समय बनेर आएको हुन्छ, समयअनुसार चल्ने हो? समयअनुसार चल्ने हो। समयलाई आफूले बनाउन सक्ने भनेको हुँदैन। हामी आफै त हामीले सकेको छैनौँ। हामी एउटा म्युजिक क्षेत्रमा लागेको मान्छे, टाइमिङ ताल भन्छौँ नि, तालहरू झपताल, रूपक ताल, कहरुवा ताल, दादरा ताल भन्छौँ नि, त्यस्तो तालहरू कसैले बनाइदिएको तालहरू हो नि त होइन। तर त्यस्तै ताल, छुट्टै ताल त हामीले निर्माण गर्न सकेको छैनौँ। त्यसै गरी टाइमिङ पनि कसैले बनाइदिएको छ नि त होइन। ग्रह उपग्रहभित्र पनि टाइमिङ छन्, घडीभित्र पनि हाम्रो टाइमिङ देखिन्छ, त्यसै गरी गायनमा पनि टाइमिङ देखिन्छ। यो समय भनेको आफूले बनाउन गाह्रो छ र बनाइरहेको समय जित समय छ, त्यसैमा चल्छ। तपाईँ समयअनुसार चल्या मान्छे हो होइन, भनेपछि आफू अनुसार समय चलाउन खोजेको मान्छे हो तपाईँ? त्यो पनि होइन, समयलाई कहिलेकाहीँ नबुझेको मान्छे हो। ए, समय चाहिँ नबुझेको मान्छे? समय चाहिँ नबुझेको मान्छे हो। मैले जुन समयमा त्यो बुझेर चल्नु पर्थ्यो त्यो कुरा गरिनँ कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ गरेँ तर सक्सेस भएन कि जस्तो लाग्छ। धर्म कर्म कतिको गर्नुहुन्छ? भाग्यमा कतिको विश्वास राख्नुहुन्छ? भाग्यमा विश्वास राख्छु। कहिलेकाहीँ पाठ पूजाहरूमा संलग्न पनि हुन्छु। म आफै चाहिँ धेरै त्यो धर्म कर्म गरिराख्दिनँ। असहाय दिन दुखीहरूलाई आफूभन्दा दिन दुखी देखेँ र आफ्नो क्यापेसिटीले दिन सक्ने छ भने भयभरको दिन्छु, छैन भने। दीपक चाहिँ धर्म कर्ममा अथवा पूजापाठ गर्ने, मन्दिर जाने के छ, राशिफल हेर्ने त्यस्तो त छैन म। तर यो होइन कि एउटा भगवान्प्रति आस्थै नभएको व्यक्ति होइन, तर व्यवहारिकरण जस्तै मन्दिर गइराख्ने, प्र्याक्टिकलमा त्यो चाहिँ छैन। एक किसिमको एउटा आस्था हुन्छ, कहिलेकाहीँ जान्छु, कहिलेकाहीँ भेटेको कुनै ठाउँमा गएको बेला एउटा हार्दिक एउटा नमन एक किसिमको हुन्छ, ठिकै अलिअलि। तर त्यसैमा नै फेरि धेरै डिपेन्ड हुने पनि होइन। त्यो अघि तपाईँले भने जस्तै समयको कुरामा के मैले फेरि त्यहाँ फर्केर के भन्न चाहेँ भने समय बुझ्न किन सकेन छु र त बुझेर पनि अनि भएन कि सक्सेस जस्तो लाग्यो भने मैले 10 वर्ष जति समय चाहिँ धेरै क्रिएसनहरूको लागि नदिएर मैले अधिकारको लागि खर्च गरेँ कि। धेरैले मसँग चलचित्रका निर्देशक निर्माताज्यूहरूले भन्नुभयो, मेरो आफन्तजनहरूले भन्नुभयो, मेरो साथीभाइले भन्नुभयो, नरनाता सबैले भन्नुभयो के, मिडियाकर्मी साथीभाइहरूले पनि भन्नुभयो, हो महेश खड्का होइन। खै त महेश खड्का भन्दाखेरि महेश खड्का त्यहाँ थियो जहाँ यो देशका क्रिएटरहरूको त्यो अधिकारका लागि लडिरहेको थियो होइन। अहिले पनि लडिरहेको छु म रोयल्टी सङ्कलन समाजको तर्फबाट एउटा अध्यक्षको हिसाबबाट। अहिले पनि म ती सर्जक स्रष्टा र सबैका लागि एउटा चाहिँ राम्रो वातावरण बनोस्, इन्टेलेक्चुअल प्रपर्टीको अधिकार यो देशका स्रष्टाहरूले प्राप्त गरून् होइन। यो जुन देशमा बौद्धिक सम्पत्तिको कदर हुँदैन त्यो देशले कहिले पनि फड्को मार्दैन। सुरुमा हामीले एउटा कुरा भनेको थियौँ, संस्कृति नै त्यो देशको पहिचान हो र जुन देशमा संस्कृतिको पहिचान राम्रोसँग हुँदैन र त्यो संस्कृतिलाई धनी बनाउँदैनौँ हामी। हाम्रो देश संस्कृतिको भण्डार भएको देश हो, बहुसांस्कृतिक बहुभाषिक
होइन यो कुराहरू हामी भनिरहेछौँ तर के गरिरहेको छैन भने त्यो सांस्कृतिक र संस्कृतिभित्रको मूल तत्त्वलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने रोयल्टी, इन्टेलेक्चुअल प्रपर्टी, बौद्धिक सम्पत्ति, त्यो बौद्धिक सम्पत्ति हाम्रो रक्षा हुनुपर्छ। त्यो देशमा जहाँ त्यो देशमा चाहिँ रक्षा हुन्छ त्यो देश मात्रै सम्पन्न हो, विकसित छ भन्ने बुझिन्छ होइन। हिजो यो 5 वर्ष 7 वर्षभन्दा अगाडिभन्दा अहिले चाहिँ अथाह रूपमा सार्वजनिक रूपमा गीतहरू प्रयोग भइरहेका छन्। त्यो प्रयोग भएका ठाउँहरूबाट हामीले चाहिँ प्राप्त गर्नुपर्ने आफ्नो बौद्धिक सम्पत्तिमाथिको अधिकार चाहिँ प्राप्त गर्न नसक्नु र केही ठाउँबाट आंशिक रूपबाट प्राप्त गरे पनि त्यो डिस्ट्रिब्युसन रोयल्टीलाई वितरण गर्नलाई हामीलाई समस्या हुनु र राज्यबाट जुन प्रकारको सहयोग प्राप्त हुनुपर्ने छ, ऐन नियमावली नियमहरू सबैमा चाहिँ व्याख्या हुनुपर्ने छ। एउटा प्रतिलिपि अधिकार ऐन मात्रै बनाएर त्यसपछिका नियमावली नियमहरूलाई चाहिँ व्याख्या नगरिकन त्यसलाई इम्प्लिमेन्ट गर्ने यो प्रादेशिक संरचनामा गयो, त्यसपछि त्यसलाई चाहिँ विचार गरिएको छैन। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ नेपालमा क्रिएटरहरूले दुःख पाएका छन्। तपाईँले समग्र रूपमा नेपालमा किन सर्जकहरूले दुःख पाइरहेका छन्, सृजना गर्नेहरूले भन्ने कुरा र अधिकारबाट विमुख भइरहेका छन्, उनीहरूको जीवन किन कष्टकर छ भन्ने कुरा तपाईँले छर्लङ्ग पारिदिनु भयो अघि। मैले प्रश्न नगर्दैखेरि तपाईँले यो उत्तर दिनुभएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म प्रश्न गर्न खोज्दै थिएँ। अब तपाईँ आफै सङ्गीत रोयल्टी सङ्कलन समाजको अध्यक्ष भएर एउटा अभियन्ताको रूपमा जुन रूपमा तपाईँले देश विदेशमा जुन अभियान सुरु गर्नुभयो, जानुभयो, अधिकार बुझ्नुभयो, बुझाउन खोजिरहनु भएको छ, साँच्चीकै प्रशंसनीय छ तपाईँको कार्य र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आभार पनि अभिव्यक्त गर्न चाहन्छु। र अब यी कुराहरू पछि अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। जिन्दगीले के सिकायो महेशजी तपाईँलाई अहिलेसम्मको भोगाई बुझाइले? आज एउटा साथीले भन्दै थियो, फेसबुकमा हेरेर थिएँ, जिन्दगीले धेरै कुरा सिकायो, लकडाउनले सबै बिर्सायो भने। जिन्दगीले धेरै कुरा सिकायो, लकडाउनले धेरै कुरा सिकायो। जिन्दगीले सास फेर्न सिकायो, जिन्दगीले खान सिकायो, हाँस्न सिकायो, रुन सिकायो, होइन, बाँच्न सिकायो। के चाहिँ नगरे भए हुन्थ्यो, यो चाहिँ गलत गरिस् भन्ने पनि सिकायो अहिलेसम्म? किन नसिकाउनु? गल्ती गरेका गलत कुराहरूलाई यो गलत गरिस् तैँले भन्ने सिकायो। ओके, अब दिपकलाई चाहिँ के सिकायो? मलाई जिन्दगीले अब धेरै कुराहरू म दाइसँग नै म सहमत नै छु। एन्सर एउटै नै हो, किनभने अब जिउन सिकायो, भोग्न सिकायो, भोग्दैछु, अझै भोग्न बाँकी नै छ, जिन्दगी जिउन अझै पनि बाँकी नै छ। त्यस कारणले गर्दाखेरि समग्रमा यति नै भन्दा सायद छोटो मिठो होला। दिपक छोटो पनि बोल्ने मान्छे है? होइन, मैले अघि पनि दिपक यो यस्तो इन्टरभ्यूहरूमा चाहिँ छोटो बोल्छ, अरू बेलामा लामो बोल्छ। ए हो र? अब हामी अलिकति रमाइला कुरा पनि गरौँ जस्तो लाग्दैछ। कार्यक्रमबाट बिदा माग्दै गर्दा एकअर्काका रमाइला अनुभवहरू होलान् होइन, जिन्दगीमा कतिपय घटनाहरू त्यस्ता घटेका होलान्, अहिले सम्झिँदा पनि रमाइलो लाग्ने, सुनाउँदाखेरि किस्सा भन्छौँ नि हामी होइन, ती अलिअलि पनि सुन्छौँ, त्यसपछि गीत सुन्छौँ अनि कार्यक्रमबाट बिदा माग्छौँ। त्यो भन्दा अगाडि फेरि दुईजनाले एउटा गीत गाइदिनु पऱ्यो। तपाईँले गरेको सङ्गीत, दिपकले गाएको गीत, हिट भएको गीत कुनै सुनौ त सँगै। दाजु तपाईँ थाल्नुहोस्। अहिले त टिकटकले सम्झाइदिन थालेको छ। माया गर मायालुलाई मायामा अलिअलि ल त अब यो घायल चलचित्रको होइन, माया गर मायालुले मायामा अलिअलि लौ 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 लौ, देखाउँदिन दुनियाँलाई दिन्छु मायामा छल्ली छल्ली लौ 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 लौ, हल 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 हरेको साग छ, भन तिम्रो माया मलाई कति लाग्छ, जति हिसाब गर्यो उति मनले माग्छ, हिसाब गरौँ भने सातै जुनी लाग्छ, माया गर। वाह, अहिले पछिल्लो समय टिकटकमा हिट भएको छ यो गीत। 12-15 वर्ष अगाडि यो गीत तयार भएको थियो कि रमाइला त्यस्तो घटनाहरू महेशजी, दिपक सम्झिनु पर्यो। अब कतिसम्मको रमाइलो अलिकति रमाइलो भन्ने खालको चाहिँ दाइले त्यो उजागर गरिदिनु भयो भने म अलिक खकुलो हुन्छु होइन भनेको होइन। भनौँ आज उहाँको अलिअलि पोल खोल्दा नि फरक पर्दैन, महेशजीको पोल खोल्नु नि त। तर दाइले यतिसम्मको अब उहाँले थाल्नु भयो भने चाहिँ यतिसम्म जाने म बुझिहाल्छु। महेशजी तपाईँले यताको मसँग त खासै त्यस्तो रमाइलो किस्साहरू त त्यस्तो छैन। त्यस्तो धेरै किस्साहरू त छैन। म पहिलोचोटि
सिङ्गापुर जाँदाखेरि हामी बस्थ्यौँ दीपक लिम्बू अन्जु पन्त म अनि सीताराम र कुञ्जना हामी एउटै होटलको फ्ल्याटमा बस्थ्यौँ धुर्मसुन्तली होइन त धुर्मसुन्तली अनि त्यति बेला चाहिँ हामीलाई अब आयोजकहरूले एउटै ठाउँमा राखिदिएको थियो मुस्तफा भन्ने एरिया हो क्या मुस्तफा बिर्सिनुलाई त्यहाँ बसेर म चाहिँ कमेडियन थिएँ धुर्मसुन्तलीहरू चाहिँ श्रोता हुनुहुन्थ्यो क्या दर्शक होइन दीपक लिम्बू होइन अन्जु पन्त धुर्मसुन्तली चाहिँ दर्शक म चाहिँ कमेडियन थिएँ क्या म चाहिँ हँसाउँथेँ मेरो मिमिक्रीले दुईजना एकदम फ्यान पनि हुनुभएको थियो पछि धुर्मुसजीले खड्काजी भनेर राख्नुभयो ए त्यो तपाईँबाट हो त्यो त्यो अलिकति गर्नुहोस् त नमस्कार है खड्काजी नमस्कार तपाईँले त मलाई बिर्सिहाल्नु भयो होला मैले त तपाईँलाई यो दाइ भनेर राखिरहेको नि ए यो तपाईँबाट प्रभावित भएर धुर्मुसले गरेको हो पछि यो चाहिँ कसैको मिमिक्री मैले गरेको थिएँ त्यो मिमिक्री गर्दाखेरि चाहिँ कसैको के भने मुरारी प्रसाद पोखरेलको गरेको के चलचित्र निर्माता उहाँको मिमिक्री मैले गरेका उहाँका किस्साहरू थिए मसँग धेरै वर्षभित्रका अनि त्यो छुट्टा छुट्टै किस्साहरू भन्दै जाँदाखेरि चाहिँ उहाँलाई त्यो क्यारेक्टर मन परेछ मैले चाहिँ यस्तै खालको क्यारेक्टर बनाउनुहोस् न भनेको थिएँ पछि उहाँहरूको चाहिँ क्यारेक्टर चाहिँ फरक भएर गयो होइन अर्कोतिर लिएर जानुभयो तर बोल्ने शैली त्यो हावभाव त्यो टोनहरूको चाहिँ उहाँहरूले त्यो खड्काजी त महेश खड्का पो हुनुहुँदो रहेछ त हो मलाई मुरारीजीले कहिल्यै पनि महेशजी हतपति नभन्ने खड्काजी मात्रै भन्ने होइन नमस्कार है खड्काजी नमस्कार त्यहाँ आउनु भयो त भन्ने होइन त्यसरी हामी सिङ्गापुरमा धेरै दिनसम्म है उहाँ त्यो यो मिमिक्री मैले उहाँको गर्दै गएँ किस्सा थिए धेरै थिए कथाका पार्टहरू धेरै थिए क्या कुनै चलचित्र निर्माण गर्दाका प्लट थियो कुनै साथीभाइ बसेर तास खेल्दाका प्लट थिए होइन यो तासका कुरा आउँदै गर्दा तास पहिला झैँ खेलिन्छ अनि पिउने काम पहिला झैँ गरिन्छ गरिन्न सोध्दै मैले होइन कहिलेकाहीँ तास खेलिन्थ्यो मैले अहिले त्यो त सङ्गत रहेछ सङ्गतले किनभने तास खेल्ने भनेको पैसाको लागि होइन टाइम पासको लागि खेलिन्थ्यो टाइम पास पनि लत हुँदो रहेछ मैले अहिले त्यो टाइम पास गरौँ भनेर नखेलेको पनि 3 वर्ष भएछ नसमाएको पनि 3 वर्ष भएछ तर त्योभन्दा अगाडि चाहिँ केही साथीहरूसँग बसेर पुतली सडकमा बसेर तासहरू नखेलेको होइन खेलेको हो टाइम पासको लागि पिउँदिन भन्दा भन्दै पिलाए साथीले पिउँदिन भन्दा भन्दै पिलायो समयले पिउँदिन भन्दा भन्दै पिलायो लकडाउनले होइन त्यो त अब त्यसलाई चाहिँ मैले चलिरहने प्रक्रिया यो चलिरहने कहिले खुसीमा कहिले दुःखमा होइन गममा यो त अलिअलि चल्छ अब दीपकका सुनौ त हामी मुम्बईमा ट्रान्जिट केही समय हुँदाखेरि चाहिँ अनि दाइले के गर्ने त दीपक मैले पहिला भनेको थिएँ काश अब एकपल्ट उदित नारायण झा उहाँसँग एकपल्ट भेट्न मन छ भन्ने खालको पहिला कुरा हुन्थ्यो कहिलेकाहीँ गर्दाखेरि अनि उहाँले भन्नुभयो ट्रान्जिट यति समय चाहिँ भेट्छस् त भन्नुभयो अनि सबैले भेट्यौँ अन्जुजी पनि हुनुहुन्थ्यो तर स्पेसल रिक्वेस्ट चाहिँ भित्री तपाईँहरूले मेरो थियो दाइलाई होइन ल ठिक छ भेट्छ भने जाउँ भनेर अनि आज भन्नाले त्यो बेला यताउति दुःख गरेर उहाँले भेटाइदिनु भयो त्यो एउटा रमाइलो हो मेरो लागि एउटा फ्यानका कुराहरू होलान् हुरुक्क भएर आउनेहरू मायाको प्रस्ताव राख्नेहरू अब त भयो है फ्यानको नजिक कति जानु भनेर आफू तर्केका कुराहरू अथवा यसो त्यस्तो भयो भने फ्यानतिर त्यस्तो भयो भन्ने त हुँदैन त्यस्तो भयो त्यस्तो एकदमै बौलापनको किसिमको त फ्यानहरू त हुनुहुन्न जहाँसम्म मेरो फ्यानहरू हुनु एकदम बुझकी नै हुनुहुन्छ होइन कतिपय कुराहरूलाई पनि मिलाएर भन्ने राम्रोसँगले प्रस्तुत हुने त्यस कारणले गर्दाखेरि उहाँहरूसँगको चाहिँ त्यस्तो किस्सा छैन कहिलेकाहीँ स्टेजमा एक दुईजना फ्यानहरू चाहिँ रुँदै स्टेजमा आउनु भएको थियो काठमाडौँकै स्टेजमा तपाईँहरू आफ्नो कर्ममा धर्ममा जुन अगाडि हुनुहुन्छ सफल हुनुहुन्छ अझ बढी सफलता मिलोस् यो कला गलाको कुरा हो यो कला गलाले देशलाई यो क्षेत्रलाई अझ बढी धनी बनाउने काम गरोस् समृद्ध बनाउने काम गरोस् तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना र आइदिनु भयो हार्दिक धन्यवाद म जाँदा जाँदै यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु दीपक भाइले चाहिँ एउटा जाँदा जाँदै त्यो एउटा साथी हो भन्ने गीत गुनगुनाउँदै यहाँबाट तपाईँसँग बिदा हुन पाए अत्यन्त रमाइलो हुन्थ्यो होला साथी हो तिमी माया गर या नगर जे गर्नु मायाले गर्छ माया चाहे मार या नमार
जति मार्नु मायाले मार्छ यो माया त माया हो मायालु मायाको अगाडि कसको के लाग्छ जति लाग्छ माया लाग्छ जति लाग्छ माया लाग्छ साथी हो तिमी माया गर या नगर थ्याङ्क यू थ्याङ्क यू सो मच मेरो प्रिय मान्छेहरूसँग यसरी कुरा गर्न पाएँ तपाईँहरूको अझै जय होस् थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू सो मच मेरो एउटा साथी छ मेरो एउटा साथी छ साथी